कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 भ्रुवामा रहेको बाल कल्याण माध्यमिक विद्यालय रहेको छ। विद्यालय सञ्चालन भएको करिब 21 वर्ष भएको छ। विद्यालयमा विषय अनुसारका शिक्षकहरू रहेका छन्। शैक्षिक सत्र 2081 सुरु भएसँगै शैक्षिक सत्र 2081 वैशाख 2 गतेबाट भर्ना अभियान र वैशाख 9 गतेबाट नियमित कक्षा सञ्चालन अभियान सफल भएको छ भने निरन्तर कक्षाहरू सञ्चालन भइरहेका छन्। कक्षा बाल विकासदेखि कक्षा 10 पढाइ हुने विद्यालय हो। विद्यालयमा नियमित लाइन लाग्ने र पिटीदेखि राष्ट्रिय गानमा सहभागी विभिन्न विषयवस्तु सम्बन्धी जानकारी दिने विषयमा जानकारी समेत दिइन्छ। यस क्षेत्रको सबैभन्दा उत्कृष्ट सामुदायिक विद्यालय भनेर पनि पहिचान रहेको छ। अतिरिक्त क्रियाकलाप र पढाइदेखि रिजल्टमा समेत राम्रो रहेको छ। करिब 650 बढी विद्यार्थीहरू रहेका छन्। इन्ट्रान्स इक्जाम लिएर मात्रै भर्ना गरिन्छ। वैशाख 14 गते शुक्रबारसम्म 650 बढी विद्यार्थीहरू भर्ना भएका विद्यालयका प्रधानाध्यापक रूपलाल जयसिंह न्यौपानेले जानकारी दिनुभएको छ। विद्यालयमा स्तरगत रूपमा पुग्दा विद्यालयका बालबालिकाहरूले विभिन्न साना नानी बाबुहरूले विभिन्न प्रतिभाहरू समेत प्रस्तुत गरेका थिए। उक्त विद्यालयमा विद्यार्थीहरूले प्रस्तुत गरेको प्रतिभाहरू र विद्यालयका प्रधानाध्यापक रूपलाल जयसिंह न्यौपानेसँग गरिएको विद्यालयका शिक्षाका गतिविधि सम्बन्धीको यो भिडियो हेरिसकेपछि सेयर पनि गरिदिनुहोला। पलपल अनलाइन मिडियालाई फलो पनि गरिदिनुहोला। बाँकी भिडियो हेर्नुहोस् र सेयर पनि गरिदिनुहोला। जस्तो अब शैक्षिक सत्र 2081 सुरुवात पनि भएको छ र विद्यालय पनि सञ्चालन भइसकेका छ सर, होइन? के छन् विद्यार्थीहरू कति भर्ना भए यो शैक्षिक सत्र 2081? धन्यवाद प्रश्नको लागि। भर्खरै प्रारम्भ भएको छ। यो सँगै हामीले विद्यार्थी भर्ना अभियान भन्दा चाहिँ 8 गतेसम्मलाई थियो र 9 गतेदेखि निरन्तर रूपमा चाहिँ कक्षाहरू सञ्चालन भइराखेका छन्। समय तालिका निर्माण भइसकेर अहिले आज हामी 1 हप्ता वरिपरि 9 गतेदेखि अहिले पनि 1 हप्ता पनि हाम्रो अध्यापन कार्य चाहिँ अगाडि बढिसकेको अवस्था हो। र खास गरी अहिले हामीले विद्यार्थी सङ्ख्या के कति भन्दा पनि विद्यार्थी सङ्ख्यालाई के कसरी चाहिँ नियन्त्रण गर्ने, विद्यार्थी सङ्ख्या सीमित विद्यार्थीलाई के कसरी राख्ने र शैक्षिक गुणस्तर कसरी कायम गर्ने, अब विगत लामो समयदेखि बाल कल्याण माझि सबैको चाहिँ एउटा आशा र भरोसाको केन्द्र बनेको छ। धेरैको आकर्षण बाल कल्याण माझीतिर चाहिँ भइरहेको अवस्थामा हामीले बढी विद्यार्थी राखेर त्यसको चाहिँ शिक्षा व्यवस्थापन गर्न नसकेका कारणले अब चाहिँ केही सीमित मात्रामा विद्यार्थी हामीले प्रवेश गर्ने परीक्षा दोस्रो चरणसम्मको प्रवेश परीक्षा पहिलो चरणको 7 गते र दोस्रो चरणको हामीले 11 गते मात्रै चाहिँ सम्पन्न गरेका छौँ। र त्यो सँगै हाललाई हामीले त्यति नियन्त्रण गर्दा गर्दै पनि प्रवेश परीक्षादेखि लिएर सबै किसिमको नियन्त्रण गर्दा गर्दै पनि अहिले आजको मितिसम्म 658 विद्यार्थी हाम्रो चाहिँ भर्ना भइसकेको अवस्था छ। र कतिपय विद्यार्थी यसै विद्यालयमा विगतदेखि अध्ययन गरिरहेका कतिपय विद्यार्थीहरू अहिले पनि विद्यालयसम्म पुग्न सकिराखेका छैनन्। किनभने कोही चाहिँ हाम्रो यो ग्रामीण अवस्थाका कारणले कोही के अरे इन्डियातिर जाने होइन त्यहाँदेखि नफर्केको र अब पढाइ नै सुरु भएको छैन भन्ने मनसायले अहिले पनि ती विद्यार्थीहरू विद्यालयमा पुग्न सकिराखेका छैनन्। तसर्थ हामी छिटोभन्दा छिटो विद्यार्थीहरूलाई भर्ना हुन र विद्यालयमा चाहिँ अध्ययनका लागि आउनका लागि
नियमित कक्षाहरू सञ्चालन भइसकेका छ। अब जस्तो कि अब शैक्षिक सत्र 2081 हुन त पढाइको गुणस्तर पनि ठिक छ, अझै थप सुधारका कार्यक्रमहरू ल्याउनको लागि के योजनाहरू बनाउनु भएको छ त्यस्तो? निश्चय पनि हामीले शैक्षिक सत्र 2081 अझ प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनको लागि, शैक्षिक गुणस्तरलाई कायम गर्नको लागि हामीले चाहिँ समयमै विद्यार्थी भर्नालाई चाहिँ टुङ्ग्याउने र निश्चित समयभन्दा पछाडि चाहिँ विद्यार्थी भर्ना नलिने र त्यो सँगै समयमै समय तालिकाहरू बनाएर हामीले प्रत्येक कक्षा शिक्षकमा चाहिँ त्यो विषय अवस्था चाहिँ प्रत्येक कक्षाको चाहिँ कक्षा कोठामा समय तालिकाहरू हामीले पास गरिसकेका छौँ। कुन शिक्षक कुन पिरियडमा कति समय चाहिँ उहाँले व्यतीत गर्ने यावत कुराहरू हामीले कक्षा कोठामा चाहिँ पास गरिसकेको अवस्था हो र त्यो सँगै प्रत्येक विद्यार्थीले चाहिँ कुनै पनि किसिमको विद्यालय कक्षा चलिराख्ने अवस्थामा पानी खाने जाने होइन गइराख्ने आदि इत्यादि समस्याहरू नआओस् भनेर प्रत्येक विद्यार्थीलाई चाहिँ नि बोतल सहित पानीको व्यवस्था आफैले गर्ने होइन, नभए चाहिँ हामीले पानीको व्यवस्था पनि चाहिँ कक्षाको काम गरिदिएका छौँ, त्यसमा उनीहरूले चाहिँ त्यही कक्षाको कामै चाहिँ त्यस व्यवस्थापन गर्ने कुराहरू छ। र अर्को अब पहिले हामीले स्मार्ट बोर्ड मार्फत कक्षाहरू सञ्चालन गरिराखेका छौँ, नानी बाबुहरूलाई सिकाइमा सहजता आओस् भनेर चाहिँ हाम्रा कक्षाहरू स्मार्ट बोर्ड मार्फत पहिले चाहिँ अगाडि बढिराखेको अवस्था छ। त्यो सँगै लाइब्रेरीको व्यवस्थाहरू हामीले गरेका छौँ, लाइब्रेरीमा विद्यार्थी समय अहिले त अब करिब करिब 15-20 मिनटको मात्रै चाहिँ टिफिन समय हुन्छ र त्यो अलावा त्यसको अलावा उनीहरूको खाली कक्षा भएको बेलामा चाहिँ उनीहरू लाइब्रेरीमा गएर आफूले चाहिँ आफूले चाहेको सुन्दर सामग्रीहरू अध्ययन गर्न सक्ने त्यसको व्यवस्था पनि छ। त्यही भएर कम्प्युटर क्लासको व्यवस्थाहरू भयो होइन, यिनी साइन्स ल्याबका कुराहरू यी तमाम कुराहरू चाहिँ हामीले अहिले चाहिँ व्यवस्थापन गरिराखेका छौँ। विद्यार्थीलाई आवश्यक पर्ने फर्निचर, उनीहरूलाई आवश्यक पर्ने फर्निचरका कुराहरू अहिले हामीले पाठ्य पुस्तक वितरणको कार्य चाहिँ सम्पन्न गरिसकेका छौँ। कुनै पनि विद्यार्थीले मैले चाहिँ पाठ्य पुस्तक पाएन भन्ने अवस्था छैन, सबैले चाहिँ पाठ्य पुस्तक हात हातमा छ। यो पनि एउटा चाहिँ यो शैक्षिक सत्रको सुरुवातमै जुनले हामी अगाडि बढिराखेका छौँ, यसले थप चाहिँ गुणस्तर आउँछ जस्तो मलाई लाग्छ। आठ कक्षाको रिजल्ट कस्तो आयो अहिले? निश्चय पनि यहाँले भयो जस्तै अब जुन कक्षा आठमा आधारभूत अन्तिम परीक्षा भन्दा कक्षा आठमा जुन चाहिँ दिने गर्छ त्यसमा चाहिँ हामीसँग यो वर्ष चाहिँ सहभागी भएका 78 जना विद्यार्थी हुन्। 78 जनामा चाहिँ उच्चतम चाहिँ जिपिए भनेको 3.81, यो चाहिँ मलाई लाग्छ सामुदायिक विद्यालयभित्र कसैले पनि योभन्दा बढी छ भनेर दावी गरेको छैन र यसको यथार्थ विवरण सामुदायिक विद्यालयभित्रको यथार्थ विवरण त्यो शिक्षा शाखाले उपलब्ध गराउला। तर हाम्रो दावी के छ भने 3.81 जिपिए कक्षा आठको यो सार्वजनिक विद्यालय अर्थात् सामुदायिक विद्यालयभित्र हाम्रो चाहिँ सबैभन्दा उत्कृष्ट हो जस्तो लाग्छ, त्यो हाम्रो दावी छ। र त्यो सँगै अन्य चाहिँ अन्य जिपिएहरू अन्य विद्यार्थीहरू पनि लगभग उत्कृष्ट नै देखिन्छन्। जिपिएभन्दा ओभरअल रूपमा चाहिँ कम्तीमा 20-25 जना विद्यार्थीहरू तिनजना माथिले जिपिएका छन् र त्यो सँगै ओभरअलमा चाहिँ 7-8 जना विद्यार्थीहरू चाहिँ असफल भएका छन्। उहाँहरूलाई चाहिँ फेरि उहाँहरूले चाहिँ नियमित गर्नुभयो भने चाहिँ सफल हुनुहुनेछ। र त्यो सँगै आर्ट क्लासको मात्र होइन एपीदेखि लिएर सबै कक्षाहरू चाहिँ उत्कृष्ट रूपमा चाहिँ अगाडि बढिराखेका छौँ। अहिले हामीले सफ्टवेयरबाटै सम्पूर्ण क्लासको चाहिँ जिपी इमेज मार्फत नै हामीले चाहिँ रिजल्ट चाहिँ त्यसरी दिइराखेको अवस्था छ। हुन्छ, यहाँलाई समयको लागि धन्यवाद र शैक्षिक गुणस्तर पनि कायम गर्नुहोस्। यहाँलाई विशेष धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। एउटा चाहिँ हाम्रो बाल कल्याण माडी जो चाहिँ स्थापना भएको धेरै लामो समय भएको छैन, यद्यपि लगभग 20-22 वर्षको यो अन्तरालमा हामीले जुन किसिमले एउटा चाहिँ अभिभावकको मन जित्दै र यहाँहरू सरकारवाला पक्ष सबैको मन जित्दै जुन यो अवस्थासम्म पुगेका छौँ त्यसमा चाहिँ थप यहाँहरू सहयोग र साथले गर्दाखेरि हामीलाई आउन हुस्याएको छ र हामी यसलाई थप चाहिँ शैक्षिक गुणस्तरमा कुनै गिरावट आउन नदिने गरी हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता
नमस्ते, मेरो नाम कृष्णा बस्नेत हो। म कक्षा 7 मा पढ्छु। म एउटा छोटो गीत गाएँ। तिम्रो आँखाको रङ हेर्न मन छ, बाधेको पेसा फुकाइदेऊ न, हावाले उडाको मन पर्छ। साइरोमा पर्यो आजोडी खुटुका बारु गिलाया, नसम्झि जानु हो प्यारा, रातिमा त पनि आया। मुना र मदनका जसो घुटुका बारु गिलाया, सँगसँगै जानु हो प्यारा, रातिमा त पनि आया। बसिदेऊ त्यो माया चाहिँदैन, एक्लो जुनु भन्दा माया मरु सँगै मरु। बसिदेऊ त्यो माया चाहिँदैन अरु, एक्लो जुनु भन्दा माया मरु सँगै मरु। तिम्रो पाल छोएको यो दुलो फुलो सात डोरी सिरैमा, बिन्ती बिन्दै पाउमा छोएर बाटो छ कि नजरी रोएर, भुल गरेछु देउता पनि ढुङ्गालाई डोगी डोगी धोका खाने फिराती लाउँदा आफै भए म आज रोगी। कर्मै मेरो कर्मै मेरो रहेछ खोटी रहेछ खोटी, एउटा छोटो तल जान्छ बाधो बढ्छ बुझ्नु साबनको पानी छेटी, कोही भित्र स्कुल छ चौबीले चलाउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। यो म कक्षा 4 मा पढ्छु। म आज सानो गीत गाउँदैछु। गीतको प्रतिभा त मेरो माया नौ डाँडा पारी, मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन बर्साउदिन नै बिति गयो। यो जुन दिन मेरो बाबाको गोजी रित्यो बचत रोकियो, त्यही दिनबाट मेरो मन पनि बचतमै ठोकियो, त्यही दिनबाट मेरो मन पनि बचतमै ठोकियो। सपना त सयौँ हजारौँ देखेको थिएँ नि महोदय, सपना त सयौँ हजारौँ देखेको थिएँ नि महोदय, तर सपना सपनामै सीमित भइसकियो, तर सपना सपनामै सीमित भइसकियो। थियो म रोएकै दिनबाट तिमीले हाँस्न सिक्यौ, विडम्बना मान्नु पर्दछ। म रोएकै दिनबाट तिमीले हाँस्न सिक्यौ, विडम्बना मान्नु पर्दछ। मायामा धोका पाउँछ कि पो भन्छौ ए पिडिए, मायामा धोका पाउँछ कि पो भन्छौ ए पिडिए, मायाको बाटो चलाउन जान्नु पर्दछ, मायाको बाटो चलाउन जान्नु पर्दछ। दुर्घटनाबाट बच्नलाई पनि त होइन र माया, दुर्घटनाबाट बच्नलाई पनि त होइन र माया, सवारी साधनको परि हान्नु पर्दछ। बुच्छु छुट्दै नछुटिने माया लागेका छौ, बुच्छु छुट्दै नछुटिने माया लागेका छौ, हजारौँ मध्येको एक बनी आएका छौ, हजारौँ मध्येको एक बनी आएका छौ। शुद्ध सहकारी छु भने किन गफ लगाउँछौ छौ, शुद्ध सहकारी छु भने किन गफ लगाउँछौ, तिमीले पनि त मेरो मुटु खाएका छौ, तिमीले पनि त मेरो मुटु खाएका छौ। धन्यवाद। म कक्षा 2 मा पढ्छु। मेरो सानो परिवार हाँसी खुसी बस्दैछ, दिदी भाइ मिलेर सँगै सँगै खेल्दा, खुल्ला देखेर भित्र बाहिर हेरेर एउटा बिरालो। नमस्ते, मेरो नाम मनसा देशी, म कक्षा 1 मा पढ्छु। आम पाक्यो बम्बई फल रातारामा एकजना खाएपछि पेट हुन्छ। बाजु आए डोरी पापा
बुबु म्याउ म्याउ अकुल्टो भन्छ